Hello students, good morning everybody. Okay, today I am going to teach way of representing Cartesian product. Okay, Cartesian product. You know Cartesian product. And we have two sets A 1, 2, 3 and other set B equal to 2, 4. This means then Cartesian product of A and B is A cross B. A cross B. We can find simply 1, 2, then 1, 4, 1, 2, 1, 4, complete. Then 2, 2, 2, 4, then 3, 2, 3, 4. This means A cross B is the Cartesian product of A and B. यो हाम्रो कार्टेशियन प्रोडक्ट भयो। A को एलिमेन्ट 1, 2, 3 छ एन्ड B को एलिमेन्ट 2, 4 छ। A क्रस B फाइन्ड गर्दाखेरि A को पहिला एलिमेन्ट लिएर हामी B को कम्प्लिट गर्ने, जस्तै A को 1 एलिमेन्ट लिएर B को सबै एलिमेन्टसँग कम्प्लिट गर्ने, पाले पालो अर्डर पेयर, पोसिबल अर्डर पेयरमा हामी राख्दिने, जुन चाहिँ एउटा सेट भन्छ अर्डर पेयरको। त्यो सेटलाई हामी के भन्छौं? कार्टेशियन प्रोडक्ट अफ जुन सेट हामी लिएको हुन्छ त्यसको। जस्तै A र B लिएको छ भनेपछि A क्रस B, B र A लियो भने B क्रस A। क्लियर? भनेपछि A1 लिएर दुईटैमा 1, 2, 1, 4 कम्प्लिट, देन 2, 2, 2, 4, देन 3, 2, 3, 4। दिस मिन्स यसरी हामी कुनै दुईटा सेटको कार्टेशियन प्रोडक्ट इजिली निकाल्न सक्छौं। र कुनै सेटको यदि हामीलाई कार्टेशियन प्रोडक्ट दिएको छ कुनै दुईटा सेटको भनेपछि हामी कार्टेशियन प्रोडक्टबाट पनि सेट निकाल्न जान्नु पर्यो। जस्तै सपोज हामीसँग यो A क्रस B छ भनेपछि A क्रस B कुन सेटको कार्टेशियन प्रोडक्ट हो? A एन्ड B। अब हामीलाई यति दिएको छ कार्टेशियन प्रोडक्ट भनेपछि यसबाट हामी A को एलिमेन्ट कसरी निकाल्न सक्छौं? भेरी सिम्पल। सपोज यो हामीलाई दिएको छ भने A इक्वल टु हामी निकाल्दा यहाँ के ध्यान दिनु? फर्स्टमा A क्रस B छ भने फर्स्टमा कुन सेट छ? A। त फर्स्टको सबै एलिमेन्ट, अर्डर पेयरको फर्स्टको सबै एलिमेन्ट के हुन्छ? A को एलिमेन्ट। भनेपछि फर्स्टको अर्डर पेयरको फर्स्टको सबै एलिमेन्ट के छ? 1। फेरि 1 त सेट हो, यो सेटमा एलिमेन्ट रिपिट हुँदैन भनेपछि एकचोटी हामी 1 लेख्यो भने भइहाल्यो। त्यसपछि हाम्रो 2, फेरि के छ? फर्स्ट एलिमेन्ट 2 छ, त्यो फेरि हुँदैन किनभने रिपिटेड एलिमेन्ट लेखिदैन सेटमा। देन 3 दिस मच एन्ड अब B को एलिमेन्ट निकाल्दा B इक्वल टु B हाम्रो भनेपछि कार्टेशियन प्रोडक्टको सेकेन्ड सेट हो भनेपछि सेकेन्ड एलिमेन्ट जति छ त्यो सबै B को एलिमेन्ट हुन्छ। अर्डर पेयरको सेकेन्ड 2 पछि 4 पछि 2 छ, यो हाम्रो आइसकेको छ, फेरि 4 छ, यो पनि आइसक्यो, 2 छ, 4 दिस ल। कार्टेशियन प्रोडक्टबाट हामी यसरी सेट पनि हामी फाइन्ड गर्न सक्छौं। क्लियर हुनुभयो? A क्रस B गिभन छ भने त्यतिखेर हामी दुईटै सेट फाइन्ड गर्न भन्यो भने फर्स्ट सेट इक्वल टु हुन्छ फर्स्ट एलिमेन्ट अफ अल अर्डर पेयर भनेपछि 1। फेरि हाम्रो 1 नै छ त रिपिट सेटमा लेखिदैन। अर्को नेक्स्ट 2, फेरि 2 छ, 3 यति छ। अनि सेकेन्ड सेट इक्वल टु हुन्छ सेकेन्ड एलिमेन्ट अफ अल अर्डर पेयर भनेपछि 2, 4, फेरि 2 रिपिट छ, भइसकेको छ, 4 पनि रिपिट छ, 2 पनि रिपिट छ। त्यसरी यस्तो कार्टेशियन प्रोडक्टलाई हामी डिफरेन्ट वेजमा हामी देखाउन सक्छौं। जस्तै यो पनि हाम्रो एक किसिमको वेज हो, सेट अफ
अर्डर पेयर। यो वेलाई हामी के भन्छौँ सेट अफ अर्डर पेयर। जम्मा हाम्रो कतिवटा वे हुन्छ भनेपछि जस्तै हामीसँग के वे छ यहाँ फर्स्टमा सेट अफ order pairs, ways of representing Cartesian product। Cartesian product को रिप्रेजेन्ट गर्ने वेजहरु के छ भनेपछि फर्स्टमा हाम्रो छ सेट अफ अर्डर पेयर्स, सेट अफ अर्डर पेयर्स। सेकेन्डमा हुन्छ म्यापिङ डायग्राम, म्यापिङ डायग्राम और एरो डायग्राम पनि भन्छौँ यसलाई हामी, यसलाई एरो डायग्राम पनि भन्छ। म्यापिङ डायग्राम भन्नु र एरो डायग्राम भन्नु एउटै कुरा हो। थर्डमा हुन्छ ट्री डायग्राम, ट्री डायग्राम। थर्डमा हाम्रो के हुन्छ ट्री डायग्राम। त्यसपछि फोर्थमा अब हाम्रो हुन्छ टी डायग्राम पछि फोर्थमा हामी लेखिदिने टेबल, टेबलमा पनि हामी देखाउन सक्छौं। त्यसपछि हाम्रो हुन्छ 5 मा ल्याटिस डायग्राम, ल्याटिस डायग्राम जुन ल्याटिस डायग्रामलाई ग्राफ पनि भन्छौं। ग्राफ हामी 5 वेजमा हामी कार्टेशियन प्रोडक्टलाई रिप्रेजेन्ट गर्न सक्छौं। फर्स्ट सेट अफ अर्डर पेयर्स, सेकेन्ड मैपिंग डायग्राम और एरो डायग्राम, थर्ड ट्री डायग्राम, फोर्थ टेबल, 5 ल्याटिस डायग्राम जसलाई हामी ग्राफ भन्छौं। यानी हामी कार्टेशियन प्रोडक्टलाई ग्राफमा पनि शो गर्न सक्छौं। ल अब प्रत्येक वेलाई हामी किन प्रत्येक वेमा हामी यो कार्टेशियन प्रोडक्ट के गरौँ शो गरौँ। त जसमा हाम्रो फर्स्ट को त सेट अफ अर्डर पेयर यही भयो। सेट अफ अर्डर पेयर को बनाउनु छ भने टक्क यही छ सेट अफ अर्डर पेयर। हामीलाई क्वेशन यहाँ दिएको हुन्छ, टक्क यहाँ सार्नु क्वेशन a = 1 2 3 and b = 2 4 यसरी क्वेशन दिने अनि सेट अफ अर्डर पेयरमा देखाउनु भनेपछि a + b = सेट अफ अर्डर पेयरमा 1 2 1 4 2 2 2 4 then 3 2 3 4 यसरी यो भयो हाम्रो सेट अफ अर्डर पेयर। 1 2 1 4 2 2 2 4 3 2 3 सेट अफ अर्डर पेयर। यसपछि अब यसैलाई हामीले भन्छ 2 मा म्यापिङ डायग्राममा देखाउन भनेपछि म्यापिङ डायग्राममा पनि हामी देखाउन सक्छौं। ल यसैलाई अब म्यापिङ डायग्राममा देखाउनु पर्यो भने यो त आउँछ। क्लियर? ओके मैपिंग डायग्राम a = 1 2 3 and b = 2 4 mapping diagram of a cross b। मैपिंग डायग्राम और एरो डायग्राम अफ a क्रॉस b टक्क यस्तो लिदिनु है। यो a भयो, यो सेट b, सेट a मा हामीले a को एलिमेन्ट राखिदिने 1 2 3, सेट b मा b को एलिमेन्ट राखिदिने 2 4। अब म्याप गर्दाखेरि सेम सेट अफ अर्डर पेयरमा हामी जसरी गर्छौं त्यस्तै गरी म्याप गर्दिने। 1 लिएर पहिला 2 मा गर्छौं, त्यसपछि 1 लिएर 4 मा 1 को काम कम्प्लिट। त्यसपछि हामी 2 लिएर फेरि 2 मा गर्छौं, 2 लिएर फेरि 4 मा गर्छौं। 2 को पनि काम
क्लियर। त्यसपछि फेरि 3 लिएर यो भइहाल्यो हाम्रो मैपिंग डायग्राम और एरो डायग्राम। देयरफोर a plus b equal to कति आयो त 1 कमा के छ 2, त्यसपछि 1 कमा 4, त्यसपछि 2 कमा 2, देन 2 कमा 4, 3 कमा 2, 3 कमा 4। यसरी हामी कार्टेशियन प्रोडक्ट मैपिंग डायग्रामले पनि हामी गर्न सक्छौं। मैपिंग डायग्राममा यसरी हामी शो गर्न सक्छौं। यो भयो हाम्रो मैपिंग डायग्राम। सेकेन्ड वे। अब हाम्रो थर्ड वे छ टी डायग्राम। टी डायग्राम अब हामीले कसरी गर्ने त? टी डायग्राम पनि सिम्पल हो। यसैगरी हामी मैपिंग डायग्राम जसरी हामी गर्यौं त्यो भन्दा अलिकति फरक हो। त्यसमा ट्री भनेपछि हामी ट्री भन्ने बित्तिकै के बुझ्छौं? ब्रान्च होला हैन। ट्री मीन्स ब्रान्च होला भनेपछि ट्री डायग्राम हामी ट्री डायग्राममा देखाउनु पर्यो भने ओके ट्री डायग्राम अफ A क्रॉस B। ल कसको ट्री डायग्राम बनाउने हामी? A क्रॉस B। लेट्स फर्स्ट सेट A को एलिमेन्ट लिने 1 अनि B मा कतिवटा एलिमेन्ट छ भनेपछि 1 को त्यतिवटा ब्रान्च गर्दिनु। यहाँ सेट A भयो, यहाँ सेट B भयो। अब यहाँ सेट A को एलिमेन्ट फर्स्ट मा हामी एकै न एलिमेन्ट लिने हो भनेपछि सेट A को एलिमेन्ट 1 फर्स्ट एलिमेन्ट लिने। क्लियर। त्यसपछि हामी B को एलिमेन्ट लिदिनु। वन 2 मा पनि हुन्छ 4 मा पनि 2 4। यो अलिकति ठुलो भयो फेरि आउँदैन। 2 4 then 2 2 4 3 2 4। ऑर्डर पेयर्स। यहाँ हाम्रो के आउँछ? ऑर्डर पेयर। यहाँ 1 कमा 2 त्यसपछि 1 कमा 4 यहाँ 2 कमा 2 2 कमा 4 त्यसैगरी यहाँ 3 कमा 2 3 कमा 4। कति दिन्छ टी डायग्राममा पनि? टी डायग्राममा हामीले शो गर्दा फर्स्ट को जुन हाम्रो सेट छ त फर्स्ट को एलिमेन्ट यसरी राख्दिनु अनि सेकेन्ड को जुन सेट छ सेकेन्ड सेट त्यो सेकेन्ड सेटमा जति एलिमेन्ट हुन्छ हामीले त्यतिवटा ब्रान्च निकाल्नु। जस्तै फर्स्ट सेटमा 1 लियो, अब सेकेन्ड सेटमा दुईटा एलिमेन्ट छ त दुईटा ब्रान्च दुईवटा ब्रान्च अब सबै ब्रान्चमा राखिदिने आफै आउँछ। अब लास्टमा यहाँ हामीले के लेख्दिने? देयरफोर A क्रॉस B इक्वल टु यहाँबाट पनि लेख्दिनु 1 कमा 2 1 कमा 4 2 कमा 2 1 कमा 4 2 कमा 2 2 कमा 4 2 कमा 4 त्यसपछि 3 कमा 2 त्यसपछि 3 कमा 4। यसरी हामी A क्रॉस B फाइन्ड गर्न सक्छौं बाइ टी डायग्राम। वे अफ रिप्रेजेन्टिङ कार्टेशियन प्रोडक्ट कतिवटा वेज छ हामीसँग? 5 वेज। सेट अफ ऑर्डर पेयर्स, मैपिंग डायग्राम और एरो डायग्राम, टी डायग्राम, त्यसपछि हाम्रो टेबल र ल्याटिस डायग्राम। अब टेबलमा हामी कसरी देखाउने र ल्याटिस डायग्राममा गयो
टेबलमा A equal to 1 2 3 and B equal to 2 4 A cross B in टेबल। टेबल बनाउँदाखेरि फर्स्टमा जुन छ त्यो भर्टिकल फर्ममा राख्नु, जुन सेट फर्स्टमा छ त्यो भर्टिकल फर्ममा कस्तो 1 2 3 छ, र जुन सेकेन्डमा छ त्यो सेटलाई हामी हरिजन्टल फर्ममा यही होइन माथि 2 अनि 4 त्यसपछि हामी कोलम बनाइदिने। यो भयो टेबल, यो जुन माथिको पार्ट भयो B, यो भर्टिकल A। यसरी A क्रस B अथवा P क्रस Q M क्रस N फाइन्ड गर्न भन्यो भने जुन फर्स्ट सेट हुन्छ त्यसलाई हामी भर्टिकल फर्ममा राख्ने र सेकेन्ड सेटलाई हरिजन्टल फर्ममा राख्ने। जस्तै हाम्रो यो सेकेन्ड सेट B भयो भनेपछि B लाई हामी जहिले पनि हरिजन्टल फर्ममा राख्ने। अब यसलाई हामी बनाउँदाखेरि यहाँ हेर्नु सिम्पली तरिकाले बनाउन सक्छौं। यहाँ 1 छ भनेपछि 2 मा गयो 1 कमा 2, त्यसपछि यो 1 लिएर अब यसमा आउँछ 1 कमा 4, ठीक छ। 1 यो 1 लिएर हामी 2 मा पनि गर्न सक्छौं, यो 1 लिएर 4 मा पनि, किनभने हाम्रो यो हरिजन्टलको लागि 1 भयो यहाँसम्म, र यो कोलम भर्टिकल फर्ममा जुन छ यो यहाँ आएपछि त 2 लिन्छ, अब यो 1 यहाँ गएपछि 4 लिन्छ। सेम वे 2 यहाँ आएपछि अब यो कोलम भयो 2 को हरिजन्टली अनि भर्टिकली यो भयो 2 को, भनेपछि 2 कमा 2। अब फेरि यहाँ हरिजन्टली 2 कमा भर्टिकली के छ 4। अब यो 3 यहाँ आउँछ त्यो 3 अनि भर्टिकली के छ 2 त्यो 3 कमा 2। अब यो 3 यहाँ जान्छ हरिजन्टली 3 कमा अनि भर्टिकली के आयो 4। यसरी हामी टेबलमा देखाउन सक्छौं। फर्स्ट सेटलाई हामी भर्टिकल फर्ममा राख्ने टेबलमा देखाउनु पर्यो भने, अनि सेकेन्ड सेटलाई हामी हरिजन्टली राख्ने। अब यसरी टेबलमा देखाएर A क्रस B इक्वल टु 1 कमा 2 1 कमा 4 2 कमा 2 2 कमा 4 1 कमा 2 1 कमा 4 2 कमा 2 2 कमा 4 then 3 कमा 2 3 कमा 4 this much। यसरी हामी टेबलबाट कार्टेशियन प्रोडक्ट हामी फाइन्ड गर्न सक्छौं। हामीले फर्स्टमा के कुन वेबाट देखायो सेट अफ अर्डर पेयर, देन म्यापिङ डायग्राम, देन ट्री डायग्राम, टेबल, अब लास्टमा हाम्रो के छ ल्याटिस डायग्राम। लास्ट हाम्रो छ ल्याटिस डायग्राम, और जसलाई हामी ग्राफ भन्छौं। त यो बनाउँदाखेरि पनि हामी सिम्पली बनाउन सक्छौं। जस्तै A को एलिमेन्ट के छ 1 2 3 एन्ड B को एलिमेन्ट 2 4। अब यसलाई हामी ग्राफमा देखाउनु पर्यो भने A क्रस B इन द ग्राफ और ल्याटिस डायग्राम यसलाई हामी भन्छौं। त यसमा हामीले पहिला ग्राफ बनाइदिनु। x डैश 0 ओरिजिन भयो y डैश। अब यसमा हेर्नु ग्राफमा जहिले पनि x कम्पोनेन्ट अथवा x एक्सिस हरिजन्टली हुन्छ। त हामीलाई थाहा छ A क्रस B निकाल्दाखेरि अर्डर पेयरको फर्स्ट एलिमेन्ट कसको हुन्छ A को एलिमेन्ट, र सेकेन्ड एलिमेन्ट कसको हुन्छ B को, भनेपछि A को अल एलिमेन्ट्स के हुन जान्छ x कम्पोनेन्ट, भनेपछि x एक्सिसमा देखाउनु पर्यो x कम्पोनेन्ट। त यो हाम्रो हरिजन्टली भयो A। अनि सेकेन्ड ग्राफ हामीले त बुझेछौं। अब सेकेन्ड भनेको y एक्सिस, अर्डर पेयरको सेकेन्ड एलिमेन्ट y एक्सिस जुन एलिमेन्ट B को हुन्छ, भनेपछि यो हामीले B लाई भर्टिकली राख्ने हो। अब यहाँ हेर्ने ग्राफमा यो 1 भयो 2 भयो 3 भयो 4 भयो 5 भयो 6 जति लेखा पनि हुन्छ। अब यहाँ 1 2 3
4 5 6 अब यसलाई हामी ग्राफमा देखाउँदाखेरि यहाँ हेर्नु a क्रस b मा पहिला हामी 1 लिएर गर्छौं 1 लिएर केमा भयो 2 अनि पछि 1 2 1 2 x एक्सिस को 1 भयो अनि कमा 2 त y एक्सिस को 2 1 2 यहाँ आउँछ क्लियर त्यसपछि 1 लिएर 2 मा भइसकेपछि 1 लिएर 4 भनेपछि 1 4 1 4 x एक्सिस को 1 भयो y एक्सिस को 4 1 2 3 4 यहाँ क्लियर ओके नेक्स्ट 2 2 x component 2 and y component also 2 which 1 2 1 2 then 2 4 x component 2 1 2 y component 1 2 3 4 okay then 3 2 x component 3 y component 2 3 2 1 2 3 x component 3 y component 1 2 and 3 2 then 3 2 3 4 x component 3 y component 4 1 2 3 1 2 3 4 y component 4 okay understood यसरी हामी ल्याटिस डायग्राम और ग्राफमा हामीले यो कार्टेशियन प्रोडक्टलाई शो गर्न सक्छौं देखाउन सक्छौं इजिली तरिकाले ल भनेपछि हामीले कार्टेशियन प्रोडक्टलाई कति वेमा देखाउन सक्छौं भनेपछि 5 वेज we can represent the Cartesian product in the 5 ways भनेपछि हामीले 5 वेज मा रिप्रेजेन्ट गर्न सक्छौं कार्टेशियन प्रोडक्टलाई दे आर set of order pair then mapping diagram or arrow diagram third T diagram fourth table and last fifth lattice diagram or graph यसरी हामी 5 ways मा Cartesian product show गर्न सक्छौं I think you can do every ways of the Cartesian product. Okay, this much for today. Bye bye.